ओम शान्ति। आज मिति 2079 जेठ 6 गते शुक्रबार, तदनुसार 20/5/2022 को प्यारे बाबाको महावाणी। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो यस जीवनलाई कौडीबाट हिरा जस्तो बनाउन समयलाई सफल गर। आफ्नो यस जीवनलाई कौडीबाट हिरा जस्तो बनाउन समयलाई सफल गर। अवगुणहरूलाई निकाल। खान पिउन सुत्नमा समय बर्बाद नगर। त बाबा भन्नुहुन्छ कि यो जीवन कौडीबाट हिरा जस्तो बनाउने समय हो। यो सङ्गम युग र यो जीवन एकदमै महत्त्वपूर्ण जीवन, जुन जीवनको महत्त्वलाई हामी बुझ्छौँ भने हामीले पल पल बाबाको याद गर्छौँ, किनभने यो समय नै यस्तो समय हो जहाँ कि परमात्मालाई याद गरेर हामी जन्म जन्मान्तरको आफ्नो भाग्य बनाउँछौँ। त्यसैले जति हामी आफ्नो समय, श्वास र सङ्कल्पलाई सही कर्ममा सफल गर्छौँ, हामी व्यर्थबाट पनि बच्छौँ। र जब हामी व्यर्थबाट बच्छौँ, हामीलाई परमात्माबाट सिद्धि प्राप्त हुन्छ। हामी सिद्धि स्वरूप बन्छौँ, जुन बाबाले हिजो पनि हामीलाई वरदान दिनुभएको थियो। त्यसैले सिद्धि स्वरूप भनेपछि हाम्रा समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। बाहिरको मनुष्यहरूले त रिद्धि सिद्धिद्वारा केही हदको चमत्कार देखाउँछन् भने हामी बच्चाहरू परमात्माको सिद्धि प्राप्त गर्छौँ र सदालाई खुसहाल हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यस जीवनलाई कौडीबाट हिरा जस्तो बनाउने समय हो। त्यसैले समयलाई व्यर्थ गवाउनु छैन। जसरी प्रकाशले अन्धकारलाई समाप्त गरिदिन्छ, यसरी नै हामीले आफ्नो हरेक कुरालाई सफल गऱ्यौँ भने हाम्रो पनि जीवन सफलता मूर्त बन्न पुग्छ। त्यसको साथसाथै बाबा यो पनि भन्नुहुन्छ कि अवगुणहरूलाई निकाल, किनभने जीवनमा विघ्न बाधा ल्याउने भनेको अवगुण हो। असन्तुष्टता प्रदान गर्ने, सम्बन्धमा खिटपिट ल्याउने भनेको नि अवगुणहरू हो। त्यसैले सदा जीवनलाई खुसी बनाउन, शान्तिमा रहनको लागि आफूमा भएका अवगुणहरूलाई निकाल्नलाई, जुन हरेक दिन बाबाले मुरलीद्वारा हामीलाई गुण दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, त्यस ज्ञानलाई आफ्नो जीवनमा धारण गऱ्यौँ भने स्वतः नै अवगुण निस्केर जान्छ। जसरी हामीले लाइट अन गर्छौँ, स्वतः नै अन्धकार भागेर जान्छ। यसरी नै जीवनमा गुणहरूको धारणा गर्छौँ, स्वतः नै अवगुण हाम्रो जीवनबाट टाढा हुन्छ। त बाबा भन्नुहुन्छ अहिलेको समय पुरुषार्थको समय हो। त्यसैले खान पिउन र सुत्नमा आफ्नो समय बर्बाद गर्नु हुँदैन। बाबाको आजको प्रश्न, मनुष्यहरूले कुन एक शब्दले सबैलाई भगवानको रूप सम्झिएका छन्? त मनुष्यहरूले कुन एक शब्दले सबैलाई भगवानको रूप सम्झिएका छन्? उत्तरमा बाबा भन्नुहुन्छ, यस समयमा म बहुरूपी हुँ। यस्तो होइन, यहाँ मुरली चलाउँदा परमधाममा खाली हुन्छ। मलाई त यस समयमा धेरै काम गर्नुपर्छ, धेरै सेवा चल्छ। बच्चाहरूलाई, भक्तहरूलाई साक्षात्कार गराउनुपर्छ। यस समयमा म बहुरूपी हुँ। यही एक शब्दले मनुष्यहरूले भनेका हुन्, सबै भगवानका रूप हुन्। त कुन एक शब्दले सबैलाई भगवानको रूप सम्झिएका छन्? बाबा भन्नुहुन्छ, यस समय, यो सङ्गमको समयमा बाबा बहुरूपी हुनुहुन्छ। त्यस्तो पनि होइन कि मुरली चलाउँदा परमधाम खाली हुन्छ। तर बाबा भन्नुहुन्छ, बाबालाई त त्यही समयमा धेरै काम गर्नुपर्छ, भक्तहरूलाई साक्षात्कार गराउनुपर्छ, अन्य धेरै सेवाहरू छन्। त यस सेवामा म बहुरूपी हुँ। यही एक शब्दले मनुष्यहरूले भनेका हुन्, सबै भगवानका रूप हुन्। दोस्रो प्रश्न छ, बाबाको कुन श्रीमतको पालना गर्ने बच्चा सपूत हो? त बाबाको कुन श्रीमतको पालना गर्ने बच्चा सपूत हो? बाबाको श्रीमत हरेक दिन हामीलाई मिल्छ।
हरेक दिन हामी श्रीमतमा चल्छौँ, तर यस्तो कुन बच्चाहरू सपुत बच्चाहरू हुन् जुन श्रीमत पालन गर्नाले बच्चाहरू सपुत बन्न जान्छन्। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै पनि अवज्ञा नगर। समय अति मूल्यवान छ, यसलाई सुतेर नगुमाऊ। कमसे कम 8 घण्टा मेरो लागि देऊ। यस्तो श्रीमत पालन गर्ने बच्चा सपुत हो। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिले पनि अवज्ञा नगर। बाबाको अवज्ञा कदापि पनि गर्नु छैन। समय अति मूल्यवान छ। त समय अत्यन्त मूल्यवान छ। समयको अगाडि जस्तोसुकै बलवानले पनि शिर निहुराउनु नै पर्छ, घुँडा टेक्नु नै पर्छ। समय अनुसार हामी चल्न सक्छौँ भने सहज हुन्छ जीवन। यदि समयले हामीलाई परिवर्तन गर्छ, समयले हामीलाई पछारिदिन्छ। त्यसैले समयलाई बुझेर, समयलाई जानेर समयको सदुपयोग गर्नु छ। बाबा भन्नुहुन्छ, यसलाई सुतेर नगुमाऊ। त्यसलाई सुतेर गुमाउनु हुँदैन। कमसे कम 8 घण्टा मेरो लागि देऊ। त कमसे कम 8 घण्टा बाबाको लागि दिनु छ। यस्तो श्रीमत पालन गर्ने बच्चा सपुत हो। त यस्तो श्रीमत पालन गर्ने बच्चा नै सपुत बच्चा हुन्। गीत छ, तूने रात गवाई सोके, दिवस गवाई खाके। त रात सुतेर बितायौँ, फेरि दिन हामीले खाएर बितायौँ। त्यसैले कुम्भकर्णको विषयमा भनिन्छ कि 6 महिना सुत्ने, 6 महिना जाग्ने गर्थ्यो। त्यस्तो कुनै पनि चिज हुँदैन 6 महिना सुत्ने, 6 महिना खाने। त हामी आफै विचार गरौँ, वर्षमा 6 महिना दिन, 6 महिना रात। हामी रातमा सुत्छौँ, दिनमा खान्छौँ। त्यसरी नै हाम्रो जीवन पनि खानामै र सुत्नमै बित्यो भने हामीलाई नै एउटा कुम्भकर्णको रूपमा यादगारमा राखिएको छ। त्यसैले यो कुम्भकर्णको निन्द्राबाट उठ्नको लागि केही नवीन कार्य गर्नु छ, बाबाको श्रीमतमा चल्नु छ, विश्वलाई परिवर्तन गर्ने कार्यमा सदा अग्रसर चुस्त भएर उमङ्ग उत्साहमा आएर सेवा गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, अब सुत्ने समय गयो, अब जाग्नु छ, उठ्नु छ। ओम शान्ति। प्यारा बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ हामी सबै बच्चा हौँ बाबाका, हामी सबै बच्चा बाबाका हौँ। हाम्रो शरीरका पिता त हुनुहुन्छ नै शारीरिक, तर आत्मा जो अशरीरी छ त्यसको पिता पनि अशरीरी हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, बेहदका पिताबाट बेहद सुखको वर्षा मिल्छ। त बाबा हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, बाबा पनि अशरीरी हुनुहुन्छ, त हामी बच्चाहरूलाई पनि अशरीरी बन्नु छ। बाबा भन्नुहुन्छ, बेहदका पिताबाट बेहद सुखको वर्षा मिल्छ। अहिले सुरु हुन्छ जुन त्रेता अन्त्यसम्म चल्छ। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ भविष्य 21 जन्मको प्रारब्धको लागि। अहिले हामी पुरुषार्थ गरिरहेका छौँ भविष्य 21 जन्मको प्रारब्धको लागि। फेरि पछि हदको सुरु हुन्छ, फेरि पछि हदको सुरु हुन थाल्छ अनि बेहदको पुरा हुन्छ। यी गहन कुराहरू हुने जान्दछौ। आधा कल्पसम्म हामीले हदका बाबासँग वर्षा लिँदै र बेहदका बाबालाई याद गर्दै आएका छौँ। आत्माको सम्बन्धमा सबै भाइ हुन्। उहाँ हुनुहुन्छ पिता, भन्दछन् पनि हामी आत्मा भाइ भाइ हौँ। फेरि जब मनुष्य सृष्टिको रचना रचिन्छ अनि भाइ बहिनी हुन्छन्, यो नयाँ रचना हो नि। पछि फेरि परिवार बढ्छ, काका मामा सबै पछि हुन्छन्। यति बेला बाबाले रचना रचिरहनु भएको छ। बच्चाहरू र बच्चीहरू छन्, अरू कुनै सम्बन्ध छैन। अहिले तिमी जीवन छँदै भाइ बहिनी बन्छौ, अरू कुनै सम्बन्धसँग मतलब छैन।
अहिले तिमीलाई नयाँ जन्म मिलेको छ। जान्दछौ हामी अहिले ईश्वरीय सन्तान हौं। शिववंशी ब्रह्मकुमार कुमारीहरू हौं। ब्रह्मकुमार कुमारीहरूको अरू सम्बन्ध हुँदैन। यति बेला सारा दुनियाँ पतित छ। यसलाई पावन बनाउनु पर्छ। भन्दछन्, बाबा म हजुरको हुँ। बाबा भन्नुहुन्छ, भविष्यको लागि पुरुषार्थ गरेर आफ्नो जीवन हीरा जस्तो बनाउनु छ। सारा दिन केवल खानु पिउनु, राति सुत्नु र बाबालाई याद नगर्नु, यसबाट कुनै हीरा जस्तो जीवन मिल्दैन, हीरा जस्तो जन्म मिल्दैन। सारा दिन केवल खानु पिउनु सुत्नु यी सबै कुराले मात्र बाबा भन्नुहुन्छ जीवन हीरा जस्तो बन्न सक्दैन। बाबा भन्नुहुन्छ शरीर निर्वाह अर्थ काम गर्दै गृहस्थ व्यवहारमा रहेर कमलफूल समान बन्नु छ। सम्झन्छन् हामी कौडीबाट हीरा जस्तो अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। हामी कौडीबाट हीरा, मनुष्यबाट देवता बनिरहेका छौँ। त बाबा भन्नुहुन्छ मनुष्यहरूमा त धेरै अवगुणहरू छन्, देवताहरूमा गुण हुन्छन्। त्यसैले त मनुष्य देवताहरूको अगाडि गएर आफ्ना अवगुणहरू बताउँछन् नि। हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी नीच छौँ। अब बाबा भन्नुहुन्छ आफ्ना आसुरी गुणहरू निकालेर ईश्वरीय दैविक गुण धारण गर्नु छ। बाबा त हुनुहुन्छ निराकार, मनुष्य सृष्टिका बीज रूप। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। यो ज्ञान त बुद्धिमा बसेको छ नि, बुद्धिमा यो ज्ञान बस्नु छ। त्यसैले बाबा भन्नुहुन्छ यो हो नयाँ ज्ञान, कुनै वेद शास्त्रमा यो ज्ञान छैन। अहिले जुन तिमीले सुन्छौ त्यो प्राय लोप हुन्छ। अहिले तिमीले जान्दछौ हामी आसुरी गुण भएका मनुष्यहरूबाट दैविक गुण धारण गरेर बाबाद्वारा देवता बनिरहेका छौँ। पापहरूको बोझ जुन शिरमाथि छ त्यसलाई बाबाको यादले हामीले भस्म गर्छौँ। बाबाको यादले हामीले सबै आफ्ना पापहरू जुन शिरमा छन्, आत्मामा छन्, त्यसलाई विनाश गर्छौँ बाबाको यादद्वारा। भक्ति मार्गमा त यही सुनाउँदै आएका छन्, पानीमा स्नान गर्नाले पाप भस्म हुन्छ। भक्ति मार्गमा फेरि के मान्यता छ, के विश्वास छ कि पानीमा गएर नुहाउँदा पाप काटिन्छ। ज्ञानी बाबा भन्नुहुन्छ यस्तो यदि हुँदो हो त फेरि पतित पावन बाबालाई किन याद गर्छन्? केही पनि बुझ्दैनन्। ज्ञानी र अज्ञानी यसको पनि एउटा नाटक बनेको छ। अहिले तिमी कति ज्ञानी बनिरहेका छौ। त बाबा भन्नुहुन्छ अहिले हामीलाई बाबाले कति ज्ञानी बनाइरहनु भएको छ। सारा सृष्टि चक्रलाई जान्दछौ, सारा सृष्टि चक्रलाई जानेका छौ। इतिहास भूगोललाई जान्नु यो पनि ज्ञान हो नि। इतिहास भूगोललाई जान्नु पनि ज्ञान हो। यदि जान्दैन भने उसलाई अज्ञानी भनिन्छ। यदि जान्दैनौ भने फेरि अज्ञानीको टाइटलमा आइन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले आफ्नो परिचय आफ्ना बच्चाहरूलाई दिनुभएको छ। म आएको हुँ तिमीलाई हीरा जस्तो बनाउन। यस्तो होइन यहाँबाट सुनेर गयौ, खायौ, पियौ, जसरी पहिले चल्थ्यौ त्यो त कौडी जस्तो जीवन थियो। त अहिले बाबा बार बार यो कुरामा हामीलाई खिच दिइराख्नु भएको छ, याद दिलाइराख्नु भएको छ
कि यस्तो होइन यहाँबाट सुनेर गयौँ, खायौँ, पियौँ, त्यसरी नै चल्थ्यौँ, पहिला जसरी चल्छौँ, त यो भयो फेरि कौडी जस्तो जीवन। देवताहरूको हिरा जस्तो जीवन हुन्छ। उनीहरूले त स्वर्गमा सुख भोग्थे, चित्र पनि छन् नि। अगाडि तिमीले जान्दैनथ्यौ, हामी नै सुखी थियौँ, हामी नै दुखी भयौँ। हामीले 84 जन्म कसरी लियौँ यो जान्दैनथ्यौँ। अहिले मैले बताउँछु, अहिले तिमी अरूलाई पनि सम्झाउने लायक बनेका छौ। बाबाले ज्ञानी बनाउनुहुन्छ, त्यसैले अरूलाई ज्ञान दिनुपर्छ। यस्तो होइन घरमा गएपछि फेरि पुरानो चाल होस्। शिक्षा पाएर फेरि अरूलाई शिक्षा देऊ। त बाबा भन्नुहुन्छ केही परिवर्तन देखिनुपर्छ, यो नयाँ ज्ञान हो, भगवानले श्रीमत दिनुभएको छ, उहाँले पढाइराख्नु भएको छ भने केही परिवर्तन हुनुपर्छ, त्यही पुरानो चाल चलेर हुँदैन। बाबाको परिचय दिँदै जानुपर्छ, बेहदका पिता त सबैका एउटै हुनुहुन्छ। सबै धर्मकाले उहाँलाई नै पुकार्छन्, हे परमपिता परमात्मा वा हे प्रभु भन्छन्। यस्तो कोही छैन होला जसले परमात्मालाई याद गर्दो हो, याद नगर्दो हो। यस्तो कोही पनि छैन जसले परमात्मा भगवानलाई याद नगरेको होस्, किनभने सबै त उहाँकै बच्चाहरू हुन्, सबै आत्मा हुन्। त्यसरी नै हरेक कुनै न कुनै कारणमा, कुनै न कुनै परिस्थितिमा, चाहे धनवान होस्, चाहे ठुलै पद पोजिसनमा भएको पनि होस्, डाक्टरले पनि अपरेसन गर्नुभन्दा पहिला भगवानको हातमा छोडिदिने गर्नुहुन्छ। हामी आफ्नो प्रयास त गर्छौँ, तर बाँकी उहाँको हातमा। त्यसैले सबैले कुनै न कुनै रीतिले त एक भगवानलाई याद गरेका नै हुन्छन्। त बाबा भन्नुहुन्छ, सबै धर्मका पिता एउटै हुनुहुन्छ, एकलाई सबैले याद गर्छन्। बाबाद्वारा वर्षा पाउन सबै हकदार छन्। वर्षामाथि पनि सम्झाउनुपर्छ। बाबाले कुन चाहिँ वर्षा दिनुहुन्छ? मुक्ति र जीवन मुक्तिको। यहाँ त सबै जीवन बन्धनमा छन्। बाबा आएर सबैलाई रावणको बन्धनबाट छुटाउनुहुन्छ। यति बेला कोही पनि जीवन मुक्त छैनन्, किनकि रावण राज्य छ। देह अभिमानी छन्। देवताहरू देही अभिमानी हुने भएकोले जान्दछन् हामी आत्माले एउटा शरीर छोडेर अर्को लिन्छौँ। केवल परमात्मालाई जान्दैनन्। परमात्मालाई जाने भने त सारा सृष्टि चक्रलाई जान्दछन्। त्रिकालदर्शी केवल तिमी नै हौ। ब्राह्मणहरूलाई नै बाबाले बसेर त्रिकालदर्शी बनाउनुहुन्छ। देवताहरू त्रिकालदर्शी हुँदैनन्, त्यसैले उनीहरूको जुनसुकै पनि वंशावली आउँछ, उनीहरूमा पनि यो ज्ञान रहँदैन। त्यसैले अरूमा फेरि यो ज्ञान कहाँबाट आओस्? दिने पनि एक नै हुनुहुन्छ। यो सहज राजयोगको ज्ञान अरू कसैसँग हुन सक्दैन। देवी देवता धर्मको शास्त्र पनि त हुनुपर्छ। त्यसैले ड्रामा अनुसार उनीहरूलाई फेरि शास्त्र बनाउनुपर्छ। गीता, भागवत आदि सबै यसरी नै फेरि बन्छन्। ग्रन्थ पनि यसरी बन्छ। यहाँ पनि त्यस्तै हो। बसेर यसको यदि ग्रन्थ बनाउने हो भने धेरै ठुलो हुन्छ, तर फेरि त्यसलाई सानो बनाइन्छ। अन्त्यमा बाबाले 2 शब्द भन्नुहुन्छ, मन मना भव। मैले तिमीलाई सबै वेदहरूको, शास्त्रहरूको सार सम्झाउँछु। त्यसैले नाम त अवश्य लिनुपर्छ नि। फलानु शास्त्रमा यो छ, ती कुनै धर्मका शास्त्र होइनन्। यहाँको धर्म एउटै छ। त अनेक शास्त्रहरू बन्छन्, ठुला ठुला बन्छन्, अनेक कुराहरू मिसाइन्छ पनि, तर बाबा जब आउनुहुन्छ एकै लाइनमा 2 शब्दमा समाप्त गरिदिनुहुन्छ। सारा सार बाबाले बुझाउनुहुन्छ, त्यो हो मन मना भव, मलाई याद गर। बाँकी ती कुन धर्मका शास्त्र हुन्
कहिल्यै प्रमाणित गर्न सकिँदैन। उहाँको शास्त्र हो नै एक गीता, गीतालाई नै सर्वशास्त्र शिरोमणि भनेर गायन गरिएको छ। गीताको यथार्थ महिमा तिमीले जानेका छौ। जुन गीताद्वारा बाबा आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। उहाँका शास्त्रहरूलाई धेरै मान मिल्छ, तर गीताका भगवान को हुनुहुन्थ्यो उहाँलाई नजान्नको कारणले झुटो कसम खान्छन्। अब त्यसलाई सच्याउ, भगवानले त यस्तो भन्नुभएको छैन, म सर्वव्यापी हुँ। बच्चाहरूले प्रश्न सोधे, जब शिव बाबा यहाँ आउनुहुन्छ, मुरली चलाउनुहुन्छ, त्यति बेला के परमधाममा पनि हुनुहुन्छ? शिव बाबाको निवास स्थान परमधाम, तर बाबा मुरली चलाउने समयमा आउनुहुन्छ। त बच्चाहरूले प्रश्न गर्छन् कि बाबा यस समयमा परमधाममा हजुर बस्नुहुन्छ, जब तल आउनुहुन्छ परमधाम खाली हुन्छ भनेर सोध्छन्। बाबा भन्नुहुन्छ, यस समयमा त मैले धेरै काम गर्छु, धेरै सेवा चल्छ, कैयौं बच्चाहरूलाई, भक्त आदिहरूलाई पनि साक्षात्कार गराउँछु। यस समयमा म बहुरूपी हुँ। बहुरूपी शब्दले मनुष्यहरूले सम्झेका छन्, सबै रूप उहाँको हो। मायाले उल्टो बनाइदिन्छ, फेरि बाबाले सुल्टो बनाउनुहुन्छ। तिमी बच्चाहरूले अहिले मुक्तिधाममा जाने पुरुषार्थ गरिरहेका छौ। तिम्रो बुद्धिमा छ मुक्तिधामतर्फ, त बुद्धि छ हाम्रो मुक्तिधामतर्फ। यस्तो कुनै पनि मनुष्यले पुरुषार्थ गराउन सक्दैन जुन बाबाले गराइरहनु भएको छ। त्यस्तो पुरुषार्थ कसैले पनि गराउन सक्दैन। जीवन छँदा छँदै यो जीवनबाट, यो जीवन यो शरीरको मोहबाट, यो सम्बन्धबाट अलग हुनु, यस संसारमा रहँदा रहँदै पनि पार ब्रह्म परमधामको विचरण गर्नु, त्यो रुहानी यात्रा गर्नु, सबै जीवनमा अवगुणहरूलाई त्याग्नु, पवित्र रहनु, यो पुरुषार्थ बाबा बाहेक अरू कसैले पनि गराउन सक्दैन। त बाबा भन्नुहुन्छ, बाबाले हामीलाई बार बार यही सम्झाइराख्नु भएको छ कि बाबा बाहेक यो पुरुषार्थ कसैले पनि गराउन सक्दैन। अब आफ्नो बुद्धियोग त्यहाँ लगाऊ, जीवन छँदै यो शरीरलाई भुल्दै जाऊ। मनुष्य मर्यो भने भन्दछन् स्वर्ग गयो, फेरि पनि रोइरहन्छन्। बाबाका जो सपूत बच्चाहरू छन्, उनीहरू नै बाबाको मददगार बनेर सेवा गर्छन्। त बच्चाहरू त धेरै छन्, र सेवा गर्ने लायक बच्चा, सेवा पनि निरन्तर सेवा उसले गर्न सक्छन् जो सपूत छन्, जसले बाबाको हर पल श्रीमतमा चलिरहन्छन्। उनीहरूले कहिल्यै अवज्ञा गर्दैनन्। यदि कसैले अवज्ञा गर्छ भने वास्तवमा आफ्नै अवज्ञा गर्छ। यदि अवज्ञा पनि गरेको हो भने बाबालाई केही पनि हुँदैन, बाबालाई त्यसमा केही पनि घाटा छैन, अवज्ञा आफ्नै हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो समय धेरै मूल्यवान छ। यो समय धेरै मूल्यवान छ। चेक गरौँ हामीले आफ्नो आफ्नो समयलाई कहाँ कहाँ वेस्ट गरिरहेका छौँ। यो मूल्यवान समयलाई कतै हामीले व्यर्थ कुरामा, व्यर्थ चिन्तनमा, परचिन्तनमा नष्ट त गरिरहेका छैनौँ। यो हेरौँ। आज बार बार बाबा हामीलाई समयमा टिकाइराख्नु भएको छ। समय मूल्यवान छ, समय बलवान छ। बाबा भन्नुहुन्छ, भविष्य 21 जन्मको लागि तिमीले कमाई गर्छौ। तिमीले जान्दछौ हामीलाई विश्वको बादशाही मिल्छ, कति ठुलो कमाई छ, त्यसैले त्यसमा लाग्नुपर्छ। कति धेरै कमाई छ। कमाईको लागि मनुष्यहरूले कति दुःख गर्छन्, कति मेहनत गर्छन्, सारा रात पनि जागेर बस्छन् कमाईको लागि भने यो कमाई त हाम्रो 21 जन्मको लागि कमाई हो। बाबालाई याद गर्नुपर्छ,
जसरी सरकारी सेवामा 8 घण्टा रहन्छन्, बाबाले पनि भन्नुहुन्छ मेरो लागि 8 घण्टा देऊ। राति सुतेर आफ्नो समय बर्बाद नगर। दिनरात कमाई गर्नु छ। यो त धेरै सहज छ, केवल बुद्धिको कुरा हो। मनुष्य जब व्यवसायमा जान्छन्, पहिला मन्दिरको सामुन्ने हात जोडेर फेरि पसलमा जान्छन्। त मनुष्यहरूले पनि आफ्नो व्यवसाय सुरु गर्नुभन्दा पहिला मन्दिरमा गएर दुवै हात जोडेर के भन्छन् कि आज मेरो राम्रो कमाई होस्, आजको दिन मेरो शुभ होस्, सबै कुराहरू गएर हात जोडेर मूर्तिको समक्ष गएर भन्छन्। फर्किने बेलामा फेरि बोल्छन्, घर याद आउँछ, त्यो पनि राम्रो हो, तर अर्थ केही पनि जान्दैनन्। तिमी बच्चाहरूले कलकत्तामा त धेरै राम्रोसँग सम्झाउनु पर्छ, काली माताको त्यहाँ धेरै मान छ। बङ्गालीहरूको परम्परा आफ्नै हुन्छ, ब्राह्मणहरूलाई माछा अवश्य खुवाउँछन्। ठुला मानिसहरूले आफ्नो पोखरी बनाएर त्यसमा माछा पाल्छन् अनि ब्राह्मणहरूलाई पनि उनीहरूले खुवाउँछन्। अहिले तिमी पक्का वैष्णव बन्छौ। त यो खानेकुरा यो सबैबाट हामीलाई बाबाले मुक्त गरिदिनु भएको छ। हामी पक्का वैष्णव बन्छौँ। यथार्थमा तिमी विष्णुको पुरीमा जान्छौ। यस्तो होइन त्यहाँ 4 हात भएका मनुष्य हुन्छन्। लक्ष्मी नारायणलाई विष्णु भनिन्छ। 2 हात इनका 2 हात उनका। तिमीले लक्ष्मीको पूजा गर्छौ, वास्तवमा विष्णुको गर्छौ। दुवै छन् नि, तर यति बेला महिमा माताहरूको छ, जगत अम्बाको गायन छ। लक्ष्मीको पनि नाम गायन गरिएको छ। बाबा आएर माताहरूद्वारा सबैलाई सद्गति दिनुहुन्छ। जगत अम्बा उनै फेरि राजेश्वरी बन्छिन्, माताको पूजा हुन्छ। वास्तवमा जगत अम्बा त एक हुनुहुन्छ नि। जसरी शिवको एउटा लिङ्ग बनाउँछन्, त्यसै गरी फेरि साना साना शालिग्राम पनि बनाउँछन्। त्यस्तै कालीका पनि साना मन्दिर धेरै छन्। ती माताका सन्तान जस्तै हुन्। अहिले बाबाले तिमीलाई आफ्नो बनाउनुहुन्छ, त्यसलाई नै बलि चढ्नु भनिन्छ। तिमी बलि चढ्छौ वहाँमाथि यी ब्रह्मामाथि होइन। बाबा सम्झाउनुहुन्छ, अब समय खेर फाल्नु हुँदैन। धन्दा आदि गर। यदि खानको लागि धन प्रशस्त छ भने फेरि धेरै टाउको किन दुखाउँछौ? हो, शिव बाबाको यज्ञमा दिन्छौ भने त्यो विश्वको सेवामा लगाउँछौ। बाबा भन्नुहुन्छ, सेन्टर बनाऊ जहाँ यी बच्चीहरूले मनुष्यलाई देवता बनाउने बाटो बताउन्। यहाँ पढाइ कति 1 नम्बरको छ, धेरैको कल्याण हुन्छ। बाबा भन्नुहुन्छ, लाख करोड कमाऊ, तर काम यस्तो गर जसबाट विश्व पावन बनोस्, सदा स्वस्थ बनोस्। त बाबा भन्नुहुन्छ, आफ्नो समयलाई खेर फाल्नु छैन। यदि खानलाई प्रशस्त छ भने फेरि टाउको किन दुखाउने? ठिक छ, यदि यज्ञमा सफल गर्छौ भने त्यो विश्वको लागि सफल हुन्छ भनेर बाबाले सफल गर्ने विधि पनि हामीलाई बताउनु हुँदैछ। त बाबा भन्नुहुन्छ, लाख करोड कमाऊ, तर यस्तो काम गर जसबाट विश्व पावन बनोस्, सदा स्वस्थ बनोस्। तिमीले भविष्यको लागि अहिले पुरा वर्षा लिन्छौ। त्यहाँ गरिब त कोही हुँदैन। त्यहाँ पनि अहिलेको प्रारब्ध भोग्छौ, त्यसैले धारणा पनि त्यति गर्नुपर्छ। तिम्रो 1-1 पैसा हीरा समान छ। यसबाट विश्व स्वर्ग बन्छ। बाँकी जुन बच्छ त्यो त खतम हुन्छ। जे जति पैसा बच्छ त्यो सेवामा लगाऊ। यो सबैभन्दा ठुलो अस्पताल हो। कति गरिब बच्चाले भन्छन्, मैले 8 आना दिन्छु, भवनमा इँटा लगाइदिनुहोस्। हामीलाई थाहा छ यहाँबाट मनुष्य सदाको लागि
स्वस्थ बन्छन्। यहाँ त धेरै आउँछन्, लाइन यस्तो लाग्नेछ जुन कहिले देखेका छैनौँ। त्यसैले कति खुसी हुनुपर्छ। हामी केबाट के बन्छौँ? हामीले शिव बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबा हुनुहुन्छ निराकार, ज्ञानका सागर। उहाँ यो रथमा प्रवेश गर्नुहुन्छ। बच्चाहरू धेरै दयावान बन्नुपर्छ। आफूमाथि पनि र अरूमाथि पनि दया गर्नुपर्छ। त आफूमाथि पनि र अरूमाथि पनि दया गर्नुपर्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ, विश्वलाई पावन बनाउने सेवामा आफ्नो तन मन धन सफल गर्नु छ। धनलाई हीरा सम्झेर स्वर्ग बनाउने सेवामा लगाउनु छ। व्यर्थ गुमाउनु हुँदैन। त विश्वलाई पावन बनाउने सेवामा आफ्नो तन मन धन सफल गर्नु छ। धनलाई हीरा सम्झेर स्वर्ग बनाउने सेवामा लगाउनु छ। व्यर्थ गुमाउनु हुँदैन। दोस्रोमा, भविष्य 21 जन्मको प्रारब्ध बनाउनको लागि दिनरात कमाई जम्मा गर। समय खेर फाल्नु हुँदैन। शरीरलाई भुल्ने प्रयास गर। त भविष्य 21 जन्मको प्रारब्ध बनाउनको लागि के गर्ने? दिनरात कमाई जम्मा गर्ने। त समय खेर फाल्नु हुँदैन। शरीरलाई भुल्ने प्रयास गर। बाबाको आजको वरदान, अकाल तख्त सो दिल तख्त नसीन बनेर स्वराज्यमा को नसामा रहने प्रकृति जित माया जित भव। त अकाल तख्त सो दिल तख्त नसीन बनेर स्वराज्यको नसामा रहने प्रकृति जित माया जित भव। विस्तारमा छ, अकाल तख्त नसीन आत्मा सदा रुहानी नसामा रहन्छ। त अकाल तख्त नसीन आत्मा सदा रुहानी नसामा रहन्छ। जसरी राजाले बिना नसा राज्य चलाउन सक्दैन, राजामा नसै भएन भने उसले राज्य चलाउन सक्दैन। त्यसै गरी आत्मा यदि स्वराज्यको नसामा छैन भने कर्मेन्द्र रूपी प्रजामाथि राज्य गर्न सक्दैन। त आत्मा यदि स्वराज्यको नसामा छैन भने कर्मेन्द्र रूपी प्रजामाथि राज्य गर्न सक्दैन। त्यसैले अकाल तख्त नसीन सो दिल तख्त नसीन बन र यसै रुहानी नसामा रह्यो भने कुनै पनि विघ्न वा समस्या तिम्रो अगाडि आउन सक्दैन। प्रकृति र मायाले पनि आक्रमण गर्न सक्दैन। तख्त नसीन बन्नु अर्थात् सहज प्रकृति जित र माया जित बन्नु। त्यसरी बाबाले यति सुन्दर वरदानले प्रकृति जित माया जितको वरदानले भरपुर गरिदिनु भयो कि यो नसामा हामी रहन्छौँ कि जसरी राजाको नसा भएन भने राज्य चलाउन सक्दैनन्, यसरी हामी पनि आफ्नो स्वराज्यको नसामा रहँदैनौँ भने यो कर्मेन्द्र रूपी कर्मचारीहरूले पनि सही तरिकाले आफ्नो जिम्मेवारी निभाउन सक्दैनन्। अर्थात् हामीले आफ्नो प्रजामाथि राज्य गर्न सक्दैनौँ। त्यसैले अकाल तख्त नसीन सो दिल तख्त नसीन बन्नु छ। यही रुहानी नसामा रह्यो भने विघ्न वा समस्या तिम्रो अगाडि आउन सक्दैन। प्रकृति र मायाले पनि आक्रमण गर्न सक्दैन। तख्त नसीन बन्नु अर्थात् सहज प्रकृति जित र माया जित बन्नु। बाबाको आजको स्लोगन, सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। त्यसरी सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नलाई आत्माको शक्तिको उडानलाई भर्दै जानु छ।
उडान हाम्रो सदा परमधाम तर्फ छ। सहज हामी मन बुद्धिले सदा परमधामको यात्रा गर्छौँ। त्यसरी नै आज बाबाले हामी बच्चाहरूलाई समयको महत्त्वको विषयमा बताउनु भयो। त समयलाई बुझेर समयको महत्त्वलाई जानेर एक एक सेकेन्ड हामीले सफल गर्नु छ। सिद्धि स्वरूपको वरदान उसैलाई नै मिल्छ जसले आफ्नो सङ्कल्प श्वास सबै कुरालाई सफल गर्छ। त्यसैले हामीले समयलाई सफल गर्नु छ। आफ्नो प्राप्तिहरूलाई सामुन्ने राखेर बाबालाई एकदमै याद गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ। र यसरी नै सारा दिन हामी तख्त नसिन अकाल तख्त नसिन दिल तख्त नसिन बनेर हरेक समस्या हरेक माया हरेक विघ्नहरूप्रति विजय प्राप्त गर्नेछौँ। आत्माको शक्तिको उडान सारा दिन भर्नेछौँ। अच्छा, ओम शान्ति।